नमस्कार, करेन्ट न्युजमा स्वागत छ। म कृष्ण तिमल सिन्हा। लोकसेवा आयोगले स्थानीय तहका लागि मागेको कर्मचारी आवश्यकता सम्बन्धी विज्ञापनलाई लिएर सङ्घीय संसद, संसदीय समिति र प्रदेशमा विरोध भइराखेको छ। यही विवादका विषयमा छलफल गर्न पटक पटक बोलाउँदा समेत अटेर गरेर बसेका सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री लालबाबु पण्डितले यो बीचमा 3 पटक राज्य व्यवस्था तथा सुशासन समितिको बैठक नै बहिष्कार गरेका छन्। समितिले मन्त्री पण्डितलाई अन्तिम मौका भन्दै सोमबार बिहान पुनः बैठकमा बोलाएकोमा मन्त्री पण्डितले उल्टै समितिका विरुद्धमा आक्रोश पोखेर गएका छन्। सोमबार संविधानका केही धारा अनि राजपत्रमा निकालिएको सूचनासहित बैठकमा पुगेका मन्त्री पण्डितले आक्रोश मिसिएको स्वरमा लोकसेवाको विज्ञापन फिर्ता नहुने सङ्केत गरेका छन्। तर समितिले संविधानमा भएको व्यवस्था विपरीतको लोकसेवाको यो विज्ञापन रोक्नका लागि सरकारका नाममा निर्देशनात्मक आदेश दिएको छ। लोकसेवा आयोगले स्थानीय तहका लागि मागेको कर्मचारी आवश्यकता सम्बन्धी विज्ञापनलाई लिएर सङ्घीय संसद, संसदीय समिति र प्रदेशमा विरोध भइराखेको छ। यही विवादका विषयलाई लिएर छलफल गर्न पटक पटक बोलाउँदा समेत अटेर गरेर बसेका सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री लालबाबु पण्डितले यो बीचमा 3 पटक राज्य व्यवस्था तथा सुशासन समितिको बैठक समेत छलेका छन्। समितिले मन्त्री पण्डितलाई अन्तिम मौका भन्दै सोमबार बिहान पुनः बैठकमा बोलायो। मन्त्री पण्डितले उल्टै समितिमा गए र आक्रोश पोखे। सोमबार संविधानका केही धारा अनि राजपत्रमा निकालिएको सूचनासहित बैठकमा पुगेका मन्त्री पण्डितले आक्रोश मिसिएको स्वरमा लोकसेवाको यो विज्ञापन फिर्ता नहुने सङ्केत गरे। तर समितिले संविधानमा भएको व्यवस्था विपरीतको लोकसेवा आयोगको विज्ञापन रोक्न सरकारका नाममा निर्देशन दिएको छ। संसदीय समितिका अधिकांश सदस्य लोकसेवा आयोगको यो विज्ञापन रद्द गर्नुपर्ने पक्षमा एकमत छन्। मेरो भनाइ के हो भने यसमा धेरै छलफल गर्न पनि आवश्यक ठान्दैन। म त सभापतिजीले के प्रस्ताव गर्नु पर्यो भने यो कुरालाई संविधानका धाराहरू मान्यजीहरूले पढि पनि सक्नुभयो। ती धाराहरूलाई भोट गरेर यो संविधानको यो धारा यो स्पिरिट अनुसार यो अहिलेको यो लोकसेवाको सन्दर्भ जे छ यो भर्ना गर्ने कुरा संविधान विरोधी हुने भएकोले तत्काल यसलाई रोक्नु भनेर एउटा प्रस्ताव पेश गर्नु पर्यो सभापतिजीले। र तत्काल अहिले यसको कारणले काम गर्न समस्या पर्छ भने यो संहिता माथि पनि प्रहार हो, प्रदेशको अधिकारमाथि प्रहार हो। यो प्रदेशले अधिकार प्रयोग गर्न पाउनुपर्छ। त्यसैले यो गरिएको विज्ञापन कुनै पनि हालतमा कुनै पनि हिसाबले यो अवैधानिक हो, असंवैधानिक हो र प्राप्त उपलब्धिको चाहिँ प्रतिकूल हो र प्रतिगमनतर्फ चाहिँ जान खोजेको जस्तो देखियो। त्यसैले जनताको अधिकारको रक्षाको लागि, संविधानको रक्षाको लागि यो निकालेको विज्ञापन अविलम्ब चाहिँ खारेजीको सिफारिस हुनुपर्छ। अर्कातिर विभागीय मन्त्री लालबाबु पण्डित समितिको निर्देशन मान्न नसक्ने जिकिर गरिराखेका छन्। संसदीय समितिले कर्मचारी आवश्यकता सम्बन्धी विज्ञापन तत्काल रद्द गर्न निर्देशन दिएको छ र सङ्घीय संसदमा यो विषयले औपचारिक रूपमै प्रवेश पाइसकेको छ। 2 नम्बर प्रदेशले क्षेत्राधिकार मिचेर कर्मचारी भर्ना नगर्न केन्द्र सरकारलाई सचेत मात्र गराएको छैन, उस्तै परि अदालत जाने चेतावनी दिएको छ। यो अवस्थामा विवादले निकास पाउन अब कि सरकार पछि हट्नुपर्छ अथवा संसदीय समितिले दिइसकेको निर्देशन फिर्ता लिनुपर्छ। तर संसदीय समितिले विभागीय मन्त्री लालबाबु पण्डित सहितको कुरा सुनिसकेपछि मात्रै निर्देशन दिएकाले अब समिति पछि हट्ने अवस्था देखिँदैन। तर पनि पटक पटक समितिका निर्देशन सरकारले अटेर गरेर बसेको नजिर चाहिन्छ। यदि मेरो गाउँपालिकामा निस्किन्छ, नगरपालिकामा निस्किन्छ भने त्यो त त्यहाँको स्थानीय मान्छे भर्छ नि, त्यो जुम्लाको मान्छे त भर्दैन नि। तपाईले के चाहनुहुन्छ भने कि काठमाडौँमा जुन परेको जुन शासन सत्ता छ त्यो बाहिर नजाओस्, यसको कुचित मनसाय छ। त्यस कारणले मैले सभापतिजीलाई एकदम विनम्र आग्रह गर्छु कि यो विज्ञापन तुरन्त अविलम्ब रोकियोस्। उहाँलाई 16 जना त हेलिकप्टर चढाउन 60 जाने भयो। त्योभन्दा पहिले 8 बजेभित्र यहाँ आउनुहोस् भनिएको रहेछ। खै यहाँ आउनु उहाँलाई किन अल्छी भयो? बाहिर फेरि यसको विरुद्धमा बोलिरहनु भएको छ। म जसरी पनि यसलाई लागू गराउँछु र गराउँछु। यो कुन मानसिकता हो?
सरकारको यो मनोविज्ञानका कारणले धेरै समस्याहरू आइरहेछन्। सरकारको प्रतिका नाताले उहाँले यहाँ आएर आफ्नो कुरा राख्नु पर्थ्यो, सचिवजीहरूले राख्नु भयो, धन्यवाद दिन चाहन्छु। तर मन्त्रीजीलाई के अल्छी भयो, किन उहाँ तयार हुनुहुन्न? यदि तयार हुन्न तर बाहिर जवाब दिनु किन तयारी उहाँको? यो लोकसेवा आयोगले जन्माइदिएको विवादले जारी भइसकेको लोकसेवाको विज्ञापनलाई समावेशी र समानुपातिक बनाउने कि विज्ञापन नै रद्द गर्ने भन्ने महत्त्वपूर्ण प्रश्नको बीचमा धकेलिएको छ। तर समितिको बैठकमा राजपत्र सहित पुगेका मन्त्री पण्डितले विज्ञापन निकाल्ने निर्णय सामान्य प्रशासन मन्त्रालयको स्तरबाट नभई कानुन मन्त्रालय र उच्च तहका कर्मचारीका बीचमा भएको लामो छलफलपछि मन्त्री परिषदबाटै पारित भएकाले निर्णय रद्द हुने अवस्था नरहेको बताएका छन्। सरकार र समितिका बीचमा विवाद बढेपछि लोकसेवा आयोग समेत यो बीचमा अलमलमा परेको छ, जहाँ 73,000 भन्दा बढीको दरखास्त परिसकेको छ। प्रश्न शून्यतामा जाओस् भन्ने चाहना राख्छौँ, तर प्रश्न स्वाभाविक रूपले उठ्दा पनि हामीले गरेको विगतका काम कारबाहीहरू कुन कानुनको कुन दफा विपरीत भयो भन्ने अझै पनि हामीले ठम्याउन सकेका छैनौँ र हामीले ती 100% शुद्ध छन् भन्ने चाहिँ हामीलाई आज पनि लागेको छ। संसदीय समितिले निर्देशन दिए पनि मन्त्री लालबाबु पण्डित एक्लैले केही गर्न सक्ने अवस्था छैन। सामान्य प्रशासनले न लोकसेवा आयोगलाई विज्ञापन रद्द गर्ने निर्देशन दिन सक्छ, न मन्त्री परिषद बैठकबाटै भएको निर्णय तत्काल उल्टिन सक्ने अवस्था छ। प्रधानमन्त्री केपी शर्मा ओली स्वयं कन्भिन्स भएर विज्ञापन खोलिएकाले प्रधानमन्त्री स्वदेश नफर्किँदासम्म लोकसेवाले 515 स्थानीय तहका लागि कर्मचारी भर्ना गर्न निकालेको विज्ञापन फिर्ता हुने अवस्था नरहेको विज्ञहरू बताउँछन्। प्रशासनविदहरूले पनि यसरी हठातमा खोल्ने र हठातमै रद्द गर्ने गरिँदा लोकसेवा आयोगको साख नै गिर्ने बताइरहेका छन्। तर पनि सांसदहरूले हालको विज्ञापन रद्द गर्नुपर्ने, स्थानीय तहलाई आवश्यक कर्मचारी तत्कालका लागि सङ्घबाटै पठाउनुपर्ने वा करारमा राख्न पाउनुपर्ने र समावेशी आधारमा मात्रै विज्ञापन निकाल्नुपर्ने जस्ता विषय निरन्तर उठाइराखेका छन्। लोकसेवा आयोगले एउटा विज्ञापन खोलेको छ सामान्य सभामुख महोदय। त्यो विज्ञापन हेर्दा यो प्रचलित संविधान जुन हामी ऐतिहासिक उपलब्धिमूलक संविधान भन्छौँ त्यसको मर्म र भावना विपरीत छ। लोकसेवा आयोगले स्थानीय तहको लागि 9,000 कर्मचारी पदपूर्तिका लागि आह्वान गर्दा क्लस्टर वाइज दलित जनजाति मधेस अपाङ्गहरूलाई किन यहाँ पदाधिकारी यो कर्मचारीहरूको आह्वानमा चाहिँ त्यो समावेश गरिएको छैन? के समावेशी समानुपातिक अन्त्य भएको हो? संसदीय समितिले जवाफका लागि मन्त्री नआएको र समितिलाई बेवास्ता गरेको भन्दै उनी विरुद्ध प्रस्ताव पारित गर्ने तयारी समेत यो बीचमा गर्यो। तर सोमबार मन्त्री पण्डित बैठकमा गए। मन्त्री पण्डित विज्ञापन रद्द गर्ने पक्षमा भने अझै देखिएनन्। संसदले बनाएको कर्मचारी समायोजन ऐनअनुसार विज्ञापन निकालिएको मन्त्री पण्डितले जवाफ दिएका छन्। कर्मचारी समायोजन ऐनमा भएको व्यवस्था र कर्मचारी समायोजन ऐनमा भएको व्यवस्था रद्द गरेर संसदले अर्को ऐन नबनाएसम्मको अवस्थामा समितिले दिएको निर्देशन पालना गर्न नसकिने र सरकार त्यसका लागि बाध्य नरहेको सङ्केत मन्त्री पण्डितले गरेका छन्। जबकि नेपालको संविधान 2072 प्रदेश लोकसेवा आयोग गठन नहुन्जेल सङ्घीय लोकसेवा आयोगले विज्ञापन गर्न सक्ने व्यवस्था छ। यो मन्त्री पण्डितले गरेको जिकिर हो। अनि सरकार संविधान र कानुन बाहिर नगएको दाबी पनि मन्त्री पण्डितले गरेका छन्। सामान्य प्रशासन मन्त्रालयका अधिकारीहरू भन्छन् यो अवस्थामा कि सांसदहरू अडानबाट पछि हट्नुपर्छ कि समितिले निर्देशन फिर्ता लिनुपर्छ, अन्यथा मन्त्रीले अडान त्याग्नुको विकल्प छैन। सरकारले नमान्दै समितिले निर्देशन दिइराखेको अवस्थामा सरकार र समितिका बीचमा दूरी बढ्ने विज्ञहरू बताउँछन्। यो अवस्थामा आयोगको विज्ञापन पनि विवादमा तानिनेछ। हामीलाई पर्ने अप्ठ्यारोमा एउटा यहाँ पनि थाहा पाउनुपर्छ, यदि यो विज्ञापन लोकसेवाले नगरेको हो भने नेपाल सरकारले चाहिँ हामीलाई के भन्थ्यो त भने मलाई पूर्णतः सहयोग होइन। अब त्यो गर्दाखेरि अब हामीले यसरी खर्किखानु भएछ। यो देशको नागरिक पनि हो म, यो संवैधानिक अनुचित मात्रै होइन। मैले सानो तिनो हजुरहरूको जस्तो नभए पनि मैले पनि परिवर्तनको लागि लडेको छु। मन्त्री परिषदको निर्णयअनुसार सामान्य प्रशासन मन्त्रालयको अनुरोधमा लोकसेवा आयोगले 515 स्थानीय तहमा 9,161 रिक्त कर्मचारीका लागि माग गर्दै विज्ञापन गरेको हो। विज्ञापनको सूचना जारी भएपछि करिब 73,000ले दरखास्त दिइसकेका छन्।
यता संसदको राज्य व्यवस्था समितिले स्थानीय तहमा कर्मचारी माग गर्दै लोकसेवा आयोगले निकालेको विज्ञापन रद्द गर्ने भन्दै निर्देशन दिएको छ। समितिले सङ्घीय मामिला तथा स्थानीय विकास मन्त्री लालबाबु पण्डितसँग छलफल लगत्तै यो निर्देशन जारी गरेको हो। सोमबार लोकसेवाको विज्ञापन सम्बन्धी संविधानको मर्म र भावना अनुसार नभएको समितिको ठहर छ। संविधानको धारा 42ले समानुपातिक समावेशी सिद्धान्तका आधारमा राज्यका निकायहरूमा सहभागिता हुने गरी हक नागरिकलाई सुनिश्चित गरेको छ र धारा 221मा स्थानीय तहको व्यवस्थापकीय अधिकार, 226मा कानुन बनाउने अधिकार र 227मा प्रदेश कानुन बमोजिम कर्मचारी व्यवस्था हुने र स्थानीय सरकार सञ्चालन ऐनको दफा 83मा कर्मचारी समायोजनपछि मात्रै सङ्गठन तथा व्यवस्थापन सर्वेक्षण गरेर मात्र सङ्गठन संरचना कायम गर्ने व्यवस्था गरेको स्मरण समितिले गराएको छ। जेठ 15 गतेको लोकसेवा आयोगले स्थानीय तहका विभिन्न पदहरूका लागि प्रकाशन गरेको विज्ञापन संविधानको मर्म र भावना अनुसार देखिएको छैन। उक्त विज्ञापन रद्द गर्न संविधानको धारा 293 अनुसार लोकसेवा आयोगलाई हामी निर्देशन दिन्छौँ, समितिले भनेको छ। राज्य व्यवस्था समितिले प्रदेश र स्थानीय तहको सङ्गठन र व्यवस्थापन सर्वेक्षण गरी वास्तविक दरबन्दी सङ्ख्या यकिन भएपछि मात्र समानुपातिक समावेशी सिद्धान्तका आधारमा कर्मचारी भर्ना प्रक्रिया अघि बढाउन सङ्घीय मामिला मन्त्रालयलाई निर्देशन दिएको हो, जुन निर्देशन सरकारका लागि बाध्यकारी हुन्छ। संसदीय समितिका अधिकांश सदस्य लोकसेवाको यो विज्ञापन रद्द गर्ने पक्षमा एकमत छन्। अर्कातिर विभागीय मन्त्री लालबाबु पण्डित समितिको निर्देशन मान्न नसक्ने जिकिर गरिराखेका छन्। संसदीय समितिले कर्मचारी आवश्यकता सम्बन्धी विज्ञापन तत्काल रद्द गर्न निर्देशन दिएको छ अनि सङ्घीय संसदमा यो विषयले औपचारिक रूपमा प्रवेश पाइसकेको छ। 2 नम्बर प्रदेशले क्षेत्राधिकार मिचेर कर्मचारी भर्ना नगर्न केन्द्र सरकारलाई सचेत मात्र गराएको छैन, उस्तै परे अदालत जाने चेतावनी पनि दिइराखेको छ। यो अवस्थामा लोकसेवाले विज्ञापन निकाले लगत्तै जागिर खानका निम्ति शुल्कसहित फारम बुझाइसकेका अनि पढ्न बसेका 73,000 भन्दा बढी परीक्षार्थीले बुझाएको शुल्क अनि पाएको हैरानीको मूल्य अब कसले चुकाउला त? थप सामग्री एकैछिनको विश्रामपछि। विश्रामपछि करेन्ट न्युजमा स्वागत छ। आज हामी लोकसेवा आयोगले कर्मचारी भर्ना आह्वान गरिसके पछाडि संसद अनि सरकारका बीचमा उत्पन्न भएको विवादको विषय केलाइरहेका छौँ। जुन विवादले निकास पाउन अब कि सरकार पछि हट्नुपर्छ अथवा संसदीय समितिले दिइसकेको निर्देशन फिर्ता लिनुपर्छ। संसदीय समितिले विभागीय मन्त्री लालबाबु पण्डितको कुरा सुनिसकेपछि मात्रै निर्देशन दिएका कारण अब समिति पछि हट्ने अवस्था देखिँदैन। यो अवस्थामा विज्ञापनलाई समावेशी र समानुपातिक बनाउने कि विज्ञापन नै रद्द गर्ने भन्ने महत्त्वपूर्ण प्रश्न उठेको छ। तर समितिको बैठकमा राजपत्र सहित पुगेका मन्त्री पण्डितले विज्ञापन निकाल्ने निर्णय सामान्य प्रशासन मन्त्रालयको तहबाट नभई कानुन मन्त्रालय अनि उच्च तहका कर्मचारीका बीचमा भएको लामो छलफलपछि मन्त्री परिषदको निर्णयबाट भएकाले त्यो निर्णय रद्द हुने अवस्था नरहेको जवाब दिइराखेका छन्। कर्मचारीको व्यवस्थापनको काम त्यो मन्त्रालय मार्फत हुने भएको कारणले गर्दा त्यो पत्र पठाई र पत्र पठाउँदा ठुलो संख्यामा आवश्यक भएका प्रत्येक गाउँपालिका र नगरपालिकाहरूले आफूलाई आवश्यक भएका पदहरूका संख्या र विषयवस्तु र तह अनुसार मागको रूपमा लोकसेवा आयोग मार्फत भर्ना प्रक्रिया सुरु गराइदिनको निम्ति
पत्र आएको र त्यसको सङ्कलन गरी जस्ताको तस्तै लोकसेवा आयोगलाई पठाएका हौँ। यसमा प्रश्न उठ्छ कि संविधानले संघीय लोकसेवा आयोग र प्रदेश लोकसेवा आयोग स्थानीय तहको र प्रदेशको स्थायी कर्मचारीको छनौट प्रदेश लोकसेवा आयोगले र प्रदेश लोकसेवा आयोग नबनुन्जेल संघीय लोकसेवा आयोगले प्रदेश र स्थानीय तहहरूका फरक मागलाई लोकसेवा आयोग मार्फत छनौट गरिदिने व्यवस्था भए अनुरूप नै अहिले गरिएको छ। कतिपय प्रश्नहरू उठ्ने गरेका छ कि प्रदेश लोकसेवा आयोग हुँदाहुँदै संघीय लोकसेवा आयोगले किन विज्ञापन गरे? प्रदेश लोकसेवा आयोग बनि नसकेको स्थिति र प्रदेश लोकसेवा आयोग नबनुन्जेल संघीय लोकसेवा आयोगले नै मागको आधारमा विज्ञापन गरी छनौट गरिदिनु पर्ने व्यवस्था भएको कारणले र लोकसेवा आयोगले विज्ञापन सार्वजनिक गरे हो। संसदीय समितिले निर्देशन दिए पनि मन्त्री लालबाबु पण्डित एक्लैले केही गर्न सक्ने अवस्था यहाँ देखिँदैन। सामान्य प्रशासनले न लोकसेवा आयोगलाई विज्ञापन रद्द गर्ने निर्देशन दिन सक्ने अवस्था छ, न मन्त्री परिषदको बैठकबाटै भएको यो निर्णय तत्काल उल्टिन सक्ने अवस्था देखिन्छ। प्रधानमन्त्री केपी शर्मा ओली स्वयं कन्भिन्स भएर विज्ञापन खोलिएकाले प्रधानमन्त्री स्वदेश नफर्किँदासम्म लोकसेवाले 515वटा स्थानीय तहका लागि कर्मचारी भर्ना गर्न निकालेको विज्ञापन फिर्ता हुने आधार समेत अहिले देखिएको छैन। प्रशासनविदहरूले पनि यसरी हठातमा विज्ञापन खोल्ने, हठातमा विज्ञापन रद्द गर्ने गरिँदा लोकसेवाको साख गिर्न सक्छ बताइरहेका छन्। तर पनि संसदीय समितिले सांसदहरूको सुझावका आधारमा अहिलेको विज्ञापन रद्द गर्नुपर्ने, स्थानीय तहलाई आवश्यक कर्मचारी तत्कालका लागि सङ्घबाटै खटाउनुपर्ने वा करारमा राख्नुपर्ने र समावेशी आधारमा मात्र विज्ञापन निकाल्नुपर्ने लगायतको निर्देशन सरकारलाई दिएका छन्, जुन बाध्यकारी हुन्छ। हवस् त, करेन्ट न्युजको आजको समय सकियो। भोलि फरक विषयका साथ उपस्थित हुने नै छौँ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।